नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कोरोना भाइरसको दोस्रो लहरको डढेलो देशभर फैलिएपछि नेपालको अवस्था भयावह, अस्पतालहरूमा बिरामी र तिनका आफन्तहरूको क्रन्दन। सानो बच्चा छ, उसको बच्चा बचाउनुको लागि म सङ्घर्षमा लागिरहेको छु। हामी यो देशको नागरिक होइन, बिरामी पनि खाना खान नपाएर मर्ने त्यस्तो पनि हुन्छ। त्यस्तो देखो देशको नागरिक पनि हामी कसरी हुन सक्छौँ हामीहरू। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहानदेखि एक साताको लकडाउन, उपत्यका प्रवेश गर्नेले अनिवार्य क्वारेन्टिन बस्नुपर्ने। माधव नेपाल सहितका नेताको मुद्दामा ओलीले 15 दिनभित्र सर्वोच्चमा लिखित जवाफ दिनुपर्ने, कर्णाली प्रदेशका 4 सांसद पद मुक्त। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन्। अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। कोरोना भाइरसको दोस्रो लहरको डढेलो फैलिएपछि नेपालमा अवस्था भयावह हुन सक्ने सङ्केत देखिएको छ। संक्रमण दर दिन प्रतिदिन बढ्न थालेपछि अस्पतालहरूमा कोरोना संक्रमितले अस्पतालहरू भरिभराउ भएका छन्। कोरोना संक्रमितको चाप बढेपछि अस्पतालमा बेड समेत नपाउने अवस्था सिर्जना भएको छ भने उपचारका लागि स्वास्थ्यकर्मीको पनि अभाव भएको छ। संक्रमण भएर अस्पताल पुगेका बिरामी तथा कुरुवाहरू उपचार नपाएर छटपटिन थालेका छन्। यो सँगै अस्पतालहरूमा रोदन र चिच्याहाट सुरु भएको छ। केही दिन अघि मात्रै कोरोना संक्रमणबाट स्टाफ नर्स रहेकी छोरी गुमाएका दाङका सन्तोष ओलीले अहिले आफू र श्रीमतीलाई पनि संक्रमण भएकाले ज्यान जोगाउन चाउचाउ खाएर सङ्घर्ष गरिरहेको दुखेसो पोख्नुभयो। अस्पतालमा बेचैन हुँदा स्वास्थ्यकर्मी नभेटिने उहाँको गुनासो छ। जस्तो एउटा पाइपलाइन फुस्किन्छ, त्यहाँ पुग्दा पुग्दै बिरामीको ज्यान जान्छ, अनि त्यो पनि केयरलेस भइरहेछ। अनि प्लस के छ भनेपछि स्टाफ नर्सहरू त नाइट ड्युटीलाई एकदम कम छ। दिउँसो त खासै मनोबल बढ्या हुन्छ बिरामीको, रातिको बेलामा आतिन्छ र त्यो भएर स्टाफहरू हजुरले जतिसक्दो थप्नलाई 5वटा अझ अरू सुविधा दिनलाई। र सानो बच्चा छ, उसको बच्चा बचाउनुको लागि म सङ्घर्षमा लागिरहेको छु। अनि तपाईँको खानाको लागि पनि होटलहरू छैन। मैले हिजो एक साग मात्र, म कोभिडको बिरामी हो, मैले एक साग मात्र खाना खान्छु, त्यो पनि साझा चाउचाउ। किन हामीले खाना खान नपाउने त? हामी यो देशको नागरिक होइन, बिरामी पनि खाना खान नपाएर मर्ने त्यस्तो पनि हुन्छ। त्यस्तो देखो देशको नागरिक पनि हामी कसरी हुन सक्छौँ हामीहरू। संक्रमणको दोस्रो लहर बिजुली गतिमा फैलिएपछि आइसियु र भेन्टिलेटरको आवश्यकता पर्ने बिरामीको सङ्ख्या बढिरहेको कोभिड संक्रमितको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। तर अस्पतालहरूमा कोरोना बेड भरिएपछि स्थिति नियन्त्रण बाहिर गइरहेको छ। कोभिडका बिरामीलाई भर्ना गर्न नसकेर मूक दर्शक भएर बस्नुको विकल्प नभएको चिकित्सकहरू बताइरहेका छन्। भर्ना भएका बिरामीहरू डिस्चार्ज भएपछि मात्रै अर्को संक्रमितले बेड पाउने अवस्था रहेको नेपालगञ्जको भेरी अस्पतालका फिजिसियन डाक्टर सङ्केत रिसालले बताउनुभयो। 60% पेसेन्ट चाहिँ अक्सिजनमा छन्। अब हामी गरिरहेका छौँ, गरिरहन्छौँ, गर्ने पनि छौँ। 2-4वटा बिरामी जहाँ बेडै छैन, पहिले भर्ना भएको बिरामीलाई जा भनेर नयाँलाई राख्न मिल्दैन, मिल्ने कुरा पनि आउँदैन, त्यो स्वाभाविक पनि होइन। त्यस्तो कन्डिसनमा हामीले चाहिँ भन्छौँ तपाईँ जानुहोस्, यहाँबाट बाहिर जानुहोस्। यसैबीच संक्रमण रोकथामका लागि देशका विभिन्न जिल्लाहरूमा लकडाउन घोषणा गरिएको छ। केही जिल्लाहरूमा लकडाउन लागू भइसकेको छ। राजधानी काठमाडौँमा पनि आगामी बिहिबारदेखि लकडाउन लागू हुने घोषणा गरिएको छ। लकडाउन अघि काठमाडौँ छाड्न चाहनेहरूका लागि भोलि र पर्सि गरी 2 दिनको समय दिइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। ठ्याक्कै 1-2 दिन चाहिँ हामीले अलिकति टाइम दिएर अब आम नागरिकहरूलाई पनि असुविधा नहोस्। अब भोलि उहाँहरू अब बन्दको स्थिति आयो भने अब घर फर्किने पनि अब टाइम चाहिँ मिलोस् भन्ने हिसाबले नै हामी 1-2 दिन चाहिँ टाइम दिएर चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा। कोरोना संक्रमण रोकथामका लागि व्यापक मेहनत गर्नुपर्ने बेला सरकार सत्ता जोगाउन सडकमा जुलुस प्रदर्शन गर्न निस्केको थियो। संक्रमण रोकथामका लागि जनस्वास्थ्य मापदण्डको कडाइका साथ पालना गराउनुको साटो प्रधानमन्त्री ओलीले आफै भिडभाड गरेर कोरोनासँग खेलवाड गरेको नतिजा अहिले मुलुकमा देखिँदैछ र प्रधानमन्त्रीले गरेको अपराधको सजाय आम नागरिकले भुक्तान गर्नुपर्ने विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ।
नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री उषा किरण। नेपालमा पछिल्लो 24 घण्टामा थप 3,556 जनामा कोरोना संक्रमण भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 12,400 जनाको पीसीआर परीक्षण गर्दा 3,442 जना र 893 जनाको एन्टिजेन परीक्षण गर्दा 114 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। देशभर हालसम्म 3,03,561 जनामा संक्रमण देखिएको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1,912 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 1,567 जना, भक्तपुरका 122 जना र ललितपुरका 223 जना गरी 1,912 जनामा कोरोना संक्रमण भएको हो। 24 घण्टामा थप 378 जना निको भएका छन्। हालसम्म नेपालमा 2,77,951 कोरोना संक्रमित निको भएका छन्। हाल आइसोलेसनमा 22,434 जना रहेका छन् भने 65 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै आज एकै दिन 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म संक्रमणका कारण देशभर 3,176 जनाको मृत्यु भइसकेको छ। देशभर कोरोनाका 22,434 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा वैशाख 16 गते बिहान 6 बजेदेखि वैशाख 22 गते मध्यराती 12 बजेसम्मका लागि निषेधाज्ञा जारी भएको छ। 3वटै जिल्ला प्रशासन कार्यालयले कोभिड नियन्त्रणका लागि भन्दै आज साँझ आदेश जारी गरी यातायात, निजी व्यावसायिक प्रतिष्ठान, अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्र बन्द गर्ने जनाएका छन्। साथै प्रशासनले निषेधाज्ञा अवधिभर सार्वजनिक एवं निजी सवारी साधन सञ्चालनमा रोक लगाएको छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, चिडियाखाना आदि सञ्चालन गर्न नपाइने आदेशमा उल्लेख गरिएको छ। बिए व्रतबन्धको हकमा बढीमा 15 जनासम्म स्वास्थ्य प्रोटोकल पालना गर्ने गरी जिल्ला प्रशासनबाट अनुमति लिएर मात्र गर्ने निर्णय भएको छ। अत्यावश्यक सामान बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बढीमा 2 जना बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन जिल्लामा आउन प्रतिबन्ध लगाइएको छ। अत्यावश्यक सेवाहरू एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफूल, दूध तथा दुग्धजन्य पदार्थ, बैंक, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायतका ढुवानी तथा यातायातका साधनमा विषय उल्लेख गरी सञ्चालन गर्न पाउने निर्णय भएको छ। यसैबीच काठमाडौँ उपत्यका प्रवेश गर्नेले अब अनिवार्य क्वारेन्टिन वा होम आइसोलेसनमा बस्नुपर्ने भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेशमा कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र रूपमा फैलिएकाले अब उपत्यकामा प्रवेश गर्ने व्यक्तिले अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्ने बताइएको छ। त्रिभुवन विश्वविद्यालयका भोलिदेखि हुने सबै परीक्षा स्थगित भएका छन्। काठमाडौँका 3 जिल्लासहित देशका विभिन्न ठाउँमा निषेधाज्ञा हुने कुरा आएपछि भोलिदेखि हुने सबै परीक्षा स्थगित भएको त्रिविका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभएको छ। उहाँले धेरै ठाउँमा निषेधाज्ञा हुने भएपछि हामीले पनि तत्कालका लागि परीक्षा स्थगित गर्ने निर्णय गरेका हौं भन्नुभएको छ। अहिले त्रिवीले स्नातक दोस्रो वर्षको तेस्रो र चौथो वर्षे परीक्षा सञ्चालन गरिरहेको छ। त्रिवीमा आज बसेको केन्द्रीय परीक्षा सञ्चालन समितिले परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोनाको दोस्रो लहर प्रकोपका कारण देशका विभिन्न स्थानमा लकडाउन तथा निषेधाज्ञाका कारण हाल सञ्चालित तथा सञ्चालनको प्रक्रियामा रहेका सम्पूर्ण परीक्षा यथास्थितिमा सञ्चालन गर्न नसकिने परिस्थिति सिर्जना भएकाले अर्को सूचना नआएसम्मको लागि सम्पूर्ण परीक्षा स्थगित भएको त्रिवीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्नातक दोस्रो वर्षको शिक्षा, मानविकी र विज्ञान विषयको परीक्षा गर्न बाँकी छ। नियमित परीक्षा भएको खण्डमा आगामी 19 गते त्रिवीका सबै परीक्षा सकिने थिए। सर्वोच्च अदालतले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको मुद्दामा विपक्षीहरूबाट लिखित जवाफ मगाउने आदेश दिएको छ। अदालतले 15 दिनभित्र प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा, निर्वाचन आयोग, एमालेका महासचिव ईश्वर पोखरेल र संसद सचिवालयलाई लिखित जवाफ बुझाउन आदेश दिएको हो। तर अदालतले माधव नेपाल पक्षले माग गरे बमोजिम अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ।
एमालेबाट निर्वाचित कर्णाली प्रदेशसभामा प्रतिनिधित्व गर्ने 4 जना सांसद पदमुक्त भएका छन्। प्रदेशसभाको आज बसेको बैठकमा सभामुख राजबहादुर साईले 4 जनाको पद रिक्त भएको जानकारी दिनुभएको छ। सांसदहरू पदमुक्त भएसँगै 40 सदस्यीय कर्णाली प्रदेशसभा सांसदको संख्या 35 मा झरेको छ। माओवादी छाडेर एमालेमा प्रवेश गरेका धर्मराज रेग्मी यसअघि नै पदमुक्त भइसकेका छन्। सभामुखसहित एमालेका 16, माओवादीका 12, कांग्रेसका 6 र राप्रपाका 1 जना सांसद अब कर्णाली प्रदेशमा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक आगामी बुधबार बस्ने भएको छ। आज बस्ने भनिएको बैठक कोरोना परीक्षणपछि मात्रै बस्ने भनिएपछि बैठक स्थगित भएको हो। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले कोरोनाको पीसीआर परीक्षणपछि बुधबार बैठक बस्ने जानकारी दिनुभयो। आगामी भदौ पहिलो साता महाधिवेशनको मिति तोकेर कार्यतालिका अनुसार काम गरिरहेको कांग्रेसले महाधिवेशनकै विषयमा केन्द्रीय कार्यसमिति बैठक बस्न लागेको हो। चैत मासान्तसम्म क्रियाशील सदस्यताको विषय टुङ्ग्याउने भनिए पनि समितिमा क्रियाशील सदस्यताको विषय नटुङ्गिएपछि आगामी बुधबारसम्मका लागि म्याद थपिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अक्सिजन प्रयोग गरिने उद्योग धन्दा केही समयका लागि बन्द गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आग्रह गरेको छ। मन्त्रालयले उद्योग मन्त्रालयलाई पत्र लेख्दै कोरोना संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिनका लागि उद्योग धन्दा केही समय बन्द गर्न आग्रह गरेको हो। मन्त्रालयका वरिष्ठ सहायक प्रशासक डाक्टर समीर कुमार अधिकारीले भारतमा संक्रमणको अवस्था खराब भई अक्सिजन नपाएर संक्रमितको मृत्यु भइरहेकाले नेपालमा पनि त्यस्तो अवस्था नआओस् भन्नका लागि त्यस्ता उद्योग धन्दा केही समय बन्द गर्न मन्त्रालयलाई आज पत्राचार गरिएको जानकारी दिनुभयो। भारतमा एकै दिन 3.5 लाख कोरोना भाइरस संक्रमित थपिएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार 3 लाखको संक्रमित आँकडा पार गरेको यो लगातार 5औं दिन हो। 3,52,991 जना संक्रमित भएका छन्। 28,13,000 सक्रिय संक्रमित थपिएका छन्। भाइरसबाट 24 घण्टामा 2,812 जना संक्रमितको मृत्यु भएको छ। भारतको अवस्था भयावह बन्दै जान थालेपछि अमेरिका, बेलायत, जर्मनीले स्वास्थ्य सामग्री सहयोगको घोषणा गरेका छन्। र इराकले मैत्रीपूर्ण खेलका लागि नेपाललाई प्रस्ताव गरेको छ। इराक फुटबल संघले नेपाललाई मैत्रीपूर्ण फुटबल खेलका लागि प्रस्ताव गरेको हो। इराकले नेपालसँग मैत्रीपूर्ण खेल हुने जानकारी गराएको छ। नेपाली फुटबलको सर्वोच्च संस्था अखिल नेपाल फुटबल संघ एन्फाले भने मैत्रीपूर्ण खेल पक्का नभइसकेको जनाएको छ। उसले यसलाई प्रस्तावको रूपमा लिएको छ। इराक फुटबलले जनाएअनुसार नेपाल र इराक बीचको खेल अर्को महिनाको अन्तिममा हुनेछ। मिति तय भएको छैन। हाल कोरोना महामारीसँगै बढेको सुरक्षा मापदण्ड र अन्तर्राष्ट्रिय उडानका कारण मैत्रीपूर्ण फुटबल पक्का नभइसकेको र छलफल भइरहेको एन्फाले जनाएको छ।